तर झाँक्रीलाई समातेको केही समयमै छोडियो, यसले गर्दा सरकारको आलोचना भयो कि भयो? छोडेको कारणले किन आलोचना? नसमाएको कारणले सरकारको आलोचना गर्न जरुरी छ। प्रहरीले कानुनको कार्यान्वयनका सिलसिलामा बोलाएर सोधपुछ गरेको, उहाँलाई चाहिँ जेलमा त्यो कानुनको प्रबन्धले के भन्छ भने यदि उहाँले त्यो कसुर गरेको प्रमाणित हुँदा 7 वर्ष कैद र 70,000 जरिवाना वा दुवै सजाय हुने कानुनी व्यवस्था छ। झाँक्रीजीलाई चाहिँ छानबिनका निम्ति अनुसन्धानका निम्ति अपराध अनुसन्धान शाखाले प्रहरीले त्यो चाहिँ पक्राउ गरेको। भाले नबास्ने ठाउँमा पनि उज्यालो हुन्छ। बिहान उज्यालोको सङ्केत कुखुराको भाले बासेर हुन्छ भनिन्छ नि त। भाले नबास्ने ठाउँमा पनि उज्यालो हुन्छ संसारमा। तिनीहरूले त्यो बुझ्नुपर्छ। उनीहरूले उपलब्धि नदेखे पनि उपलब्धि त छ, जगजाहेर छ, जनसमुदायमा प्रस्तुत छ। आफू प्रधानमन्त्री हुने वाम गठबन्धनको तर्फबाट होइन, वाम गठबन्धन भन्दा बाहिर नेकपा एमालेको भन्दा बाहिरबाट आफू प्रधानमन्त्री हुने कोसिसमा लाग्नुभयो। पुनः ट्रान्सप्लान्टको सुविधा प्रविधि र त्यसको सफलताको बारेमा उहाँहरू बेखबर हुनुहुँदो रहेछ। अब प्रधानमन्त्रीको बत्ती झ्याप्प निभिसकेपछि त्यो बत्तीको ठाउँ म लिन्छु, यो नेकपा एमाले, यो एकीकृत पार्टी, यो बनी बनाऊ संयन्त्र, यो जनताको साथ समर्थनको नेता म हुन्छु भन्ने त्यो दुराशयका साथ उहाँ एकतामा आउनुभएको रहेछ। केही मिडियाहरू प्रयोग गरेर बदनाम गर्ने, घेराबन्दी गर्ने, गरेका कामको नकारात्मक चर्चा गर्ने, नकारात्मक प्रहार गर्ने, यो काममा उहाँहरू सक्रिय रहनुभयो। त्यसो भएको हुनाले यो कुनै कृपाको विषय होइन, कुनै मोलाइजाको विषय होइन, कुनै उहाँहरूले सरकारका प्रति देखाउनु भएको समर्थनको विषय होइन। सकेको गर्नुभएको, नसकिसके उहाँहरूको अवरोधका घेराबन्दीका बावजुद पनि सरकारले यी उपलब्धिहरू हासिल गरेर काम गरेको, यो मिडियाले सम्प्रेषण गरेको, सार्वजनिक गरेकै विषय हो। त्यसो भएको हुनाले प्रधानमन्त्रीले कोसिस नगरेर उहाँहरू भड्किनु भएको होइन। प्रधानमन्त्रीले एउटा कुरा गर्नुभएको होइन, उहाँहरूको षड्यन्त्रका सामु आत्मसमर्पण गर्ने कि कदम चाल्ने भन्दा उहाँले कदम चाल्नुभएको, जस्तालाई तस्तै जवाफ दिनुभएको। नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भको आजको अङ्कमा हामी छलफल गर्नेछौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले सत्ताको बागडोर सम्हालेको थियो 5 वर्षको स्थायी म्यान्डेट सहित। यद्यपि 3 वर्षकै हाराहारीमा नेकपा विभाजनको सङ्घारमा छ। औपचारिक रूपमा नफुटे पनि मिल्ने सम्भावना कम देखिन्छ तत्कालीन अवस्थामा। यद्यपि संवैधानिक निकायले यसको टुङ्गो लगाइसकेका पनि छैनन्। यो बीचमा सरकारले गरेका 3 वर्षीय कार्यकालको प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दै आफ्नो कार्यकालमा भएका उपलब्धिहरूको व्याख्या गर्नुभएको छ। यो बीचमा करिब 89 वटा कानुन बनेका कुराहरू भइरहेका छन्। यो 3 वर्षीय कार्यकाल भइरहँदा नेकपा भित्रकै दहाल नेपाल पक्षले भने प्रधानमन्त्री केपी शर्मा ओलीले केही काम नबनाएको भन्दै पछिल्लो समय प्रतिनिधि सभा विघटनको मुद्दालाई लिएर असंवैधानिक, अलोकतान्त्रिक र संविधानको कु गरेको भनेर व्यापक विरोध भइरहेको छ। एक पक्ष प्रतिनिधि सभा पुनर्स्थापनाको माग सहित सडकमा छ, अर्को पक्ष आम निर्वाचन हुन्छ, आम चुनाव हुन्छ भनेको छ। यद्यपि सर्वोच्च अदालतमा मुद्दा बहसको क्रममा छ। आज हामी यी लगायत समग्र समसामयिक विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। म कार्यक्रमको सुरुवात कहाँबाट गर्छु भने सरकारको 3 वर्ष अवधि र यो अवधिमा भएका उपलब्धिहरू म यहीँबाट सुरु गर्छु। हुन्छ। यो 3 वर्षीय कार्यकाल 5 वर्षको थियो, तर आफ्नै पार्टीबाटै विभाजनको सङ्घारमा पुग्नु पर्यो नेकपालाई। 5 वर्षको स्थायी म्यान्डेट पुरा गर्न सकेन। यद्यपि यो 3 वर्षको कार्यकालमा प्रधानमन्त्री केपी शर्मा ओलीले उल्लेख्य काम भएको बताउनु भएको छ। फेरि नेकपा भित्रैबाट अर्का पार्टी अध्यक्ष र अरू नेताहरूबाट कामै नभएको विश्लेषण भइरहेको छ। अब अलिकति जानकारी गराइदिनुहोस्, यसको सत्य तथ्य चुरोफुरो के हो? तपाईँले प्रश्न ठिक ठाउँबाट गर्नुभएको छ, धन्यवाद छ। प्रधानमन्त्रीज्यूले फागुन 3 गते सिंहदरबारको नवनिर्मित पुनर्निर्माण भएको
सिंहदरबारको मुख्य प्रशासकीय भवनको डबलीबाट प्राङ्गणबाट देशवासीलाई सम्बोधन गर्नुभएको छ, प्रेस ब्रिफिङ गर्नुभएको छ। त्यस क्रममा विभिन्न 74वटा मुद्दामा उहाँले सरकारले गरेका 3 वर्षको अवधिमा सरकारले गरेका कामहरूको बारेमा प्रकाश पार्नुभएको छ। यो करोडौँ जनसमुदायका बीच पुगिसकेको छ, सबै यसमा अपडेट हुनुहुन्छ। तर नेपालमा एक थरी मानिसहरू छन् जसले आँखा हेरेर पढ्दैनन्, कान नसुनेको अभिनय गर्छन्। प्रधानमन्त्रीले करिब 2 घण्टाको अवधिमा सविस्तार प्रस्तुत गर्नुभएको उपलब्धिहरूलाई एक थरी त्यस्ता साथीहरूले के भन्नुभयो भने यो कागजी उपलब्धि हो भन्नुभयो। उहाँहरूले ठिक कुरा गर्नुभयो। प्रधानमन्त्रीज्यूले कागजमै ती उपलब्धिहरूलाई सूत्रबद्ध गरेर पुस्तिकामै प्रकाशित गरेर जनसमुदायका सामु प्रस्तुत गर्नुभएको थियो। अब त्यसलाई कागजी होइन त भन्न भएन, कागजमै लेखिएको हो। तर कागजमा लेखिएको उपलब्धिहरूप्रति उहाँहरू एकदम नकारात्मक किन हुनुभयो भने उहाँहरू कुनै उपलब्धि देख्न तयार हुनुहुन्न। बाटो बनेको छ, वर्षमा 10 किलोमिटर बाटो बन्ने नेपाल थियो। अहिले 3 वर्षको अवधिमा प्रधानमन्त्रीज्यूले राख्नुभएको तस्बिर हेर्नुभयो भने 10 किलोमिटरको होइन, 10,000 मैले भनिरहेको छैन। बाटो कति किलोमिटर बन्यो त्यसको तथ्य सार्वजनिक छ। पुल कतिवटा बने, पक्की पुल, त्यसको तथ्य चाहिँ सार्वजनिक छ। यी सबै चिजहरूको जब तथ्य सार्वजनिक छ, म तथ्य पढ्न आग्रह गर्न चाहन्छु। तथ्यमा बहस गर्न आवश्यक छैन। जब तथ्यमा बहस गर्ने होइन भने हामीले चाहिँ तथ्य स्वीकार्नुपर्छ। म चाहिँ यो कुरा राख्न चाहन्छु। अहिले तथ्य स्वीकार गर्ने, वास्तविकता स्वीकार गर्ने, परिणाम स्वीकार गर्ने समस्या हो। कालोपट्टि बाँधेर मैले हेर्दिनँ भनेर चाहिँ अर्थ हुन्न। त्यस्ता साथीहरूलाई म चाहिँ के भन्न चाहन्छु भने भाले नबास्ने ठाउँमा पनि उज्यालो हुन्छ। बिहान उज्यालोको सङ्केत कुखुराको भाले बासेर हुन्छ भनिन्छ नि त। भाले नबास्ने ठाउँमा पनि उज्यालो हुन्छ संसारमा। तिनीहरूले त्यो बुझ्नुपर्छ। उनीहरूले उपलब्धि नदेखे पनि उपलब्धि त छ, जगजाहेर छ, जनसमुदायमा प्रस्तुत छ, जनसमुदायका बीच प्रधानमन्त्रीले राखिसक्नु भएको छ। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो। यो बीचमा धेरै के भन्नुभयो भने उहाँले कामै गर्न नदिने, काम गर्न नदिएपछि एकलौटी रूपमा हिँड्नु परेन त, हिँडे म एक्लै गयो भन्छन्, पेलेर गयो भन्छन्, गर्नै नदिएपछि गरे भन्नुभयो। यो 3 वर्षे कार्यकालमा त सँगै हुँदाखेरि यति धेरै काम भएको भए त सहयोग नभएको, काम गर्न नदिएको त होइन रहेछ नि, काम गर्न त दिनुभएको रहेछ होइन। उहाँहरूले कृपापूर्वक काम गर्न दिनुभएको भनेर त्यसलाई त्यसरी बुझ्न हुन्न। म अलिकति इतिहासको पहलुहरू, ती मोडहरू, ती सन्दर्भहरू स्मरण मात्रै गराउँछु। फागुन 3 गते प्रधानमन्त्रीज्यूले 2074 सालमा शपथ ग्रहण गर्नुभयो। वाम गठबन्धन सरकारमा सामेल हुनुपर्ने, तर उहाँ प्रधानमन्त्री निर्वाचित हुनुभयो र 2 जना सदस्य मात्रै, लालबाबु पण्डित र थम्माया थापा मगर, 2 जना मन्त्री परिषदका सदस्य सामेल गरेर प्रधानमन्त्रीको शपथ लिनुभयो। त्यहाँ पुष्पकमल दाहाल प्रचण्डले आफूले त्यतिखेर प्रतिनिधित्व गरेको पार्टी नेकपा माओवादी केन्द्रका तर्फबाट 1 जना प्रतिनिधि पनि पठाउन तयार हुनुहुन्थेन। मङ्सिरको अन्तिम हप्ता चाहिँ परिणाम आइसकेको, प्रधानमन्त्रीज्यूले अस्ति निर्वाचन आयोगमा पनि भन्नुभयो, शीतल निवासबाट त्यो के अरे बहादुर भवनबाट त्यो निर्वाचन परिणाम शीतल निवासमा पुग्न 2.5 महिना लाग्यो। त्यतिन्जेल नेपाली कङ्ग्रेसले मलाई चाहिँ 5 वर्ष सरकारको नेतृत्व गर्नु भनेर किस्तीमा राखेर प्रधानमन्त्री पद दिएको थिए, मैले त्यो मानिनँ भनेर पछि दाहालजीले नै वक्तव्य दिनुभएको थियो। पार्टी एकताको महिमा गानको बेला उहाँले यो सन्दर्भ धेरै पटक उठाउनु भयो। तर उहाँले निकै कोसिस के गर्नुभयो भने प्रधानमन्त्री केपी शर्मा ओली नहुने, आफू प्रधानमन्त्री हुने, वाम गठबन्धनको तर्फबाट होइन, वाम गठबन्धन भन्दा बाहिर नेकपा एमालेको भन्दा बाहिरबाट आफू प्रधानमन्त्री हुने कोसिसमा लाग्नुभयो। उहाँको दुर्भाग्य भनौँ,
त्यो कोसिस काम लागेन र फागुन 7 गते लिखित सम्झौता गरेर फागुन 14 गते मात्रै उहाँको पार्टीका तर्फबाट तत्कालीन पार्टीका तर्फबाट सरकारमा सहभागी हुन आउनुभयो, प्रतिनिधिहरू आउनुभयो। मन्त्री परिषद धेरै पटक विस्तार हुँदै आयो र मैले भन्न खोजेको के हो भने चाहिँ जब उपेन्द्र यादव मन्त्री परिषदमा सहभागी हुन तयार हुनुभयो, नेकपा एमालेलाई बाहिर राखेर सरकार बनाउने कुराको पक्षमा छैन भन्नुभयो, पुष्पकमल दाहाल प्रचण्डको हातमा रहेको तासका पत्तीले काम गरेन। कुनै ती पत्तीले चाहिँ खेल जित्ने भएनन्। त्यसपछि चाहिँ नयाँ सरकार बन्यो र उहाँहरू सरकारमा सामेल हुनुभयो। म सुरुमै उहाँहरूको कृपाले प्रधानमन्त्री हुनुभएको थिएन, अनेक कोसिसका बावजुद प्रधानमन्त्री चाहिँ यस पृष्ठभूमिमा नियुक्त हुनुभएको थियो भने 75 साल जेठ 3 गते दुई पार्टी बीचको एकता भयो। एकता भइसकेपछि 3 महिनामा एकता प्रक्रिया टुङ्ग्याउने, 2 वर्षमा महाधिवेशन गर्ने भनिएको थियो। त्यतातिर कहिले पनि ध्यान भएन। 75 साल पुसमा आइपुग्दा त वामदेव गौतमलाई अघि सारेर उहाँहरूले फरक मत ल्याउँदै सरकारमाथि वज्र प्रहारको, आक्रमणको निशाना सान्ने कुरा त थालिहाल्नुभयो। सरकारले केही काम गरेन भनेर निराशा छर्ने, स्थायित्वमाथि प्रहार गर्ने, जनतालाई निराश बनाउने काम त थाल्नुभयो। 75 साल पुसको कुरा गर्दैछु मैले। त्यसपछि आइपुग्दा 76 साल नलाग्दै 75 साल त्यही हाराहारीमै चाहिँ असार साउनकै अवधिमा माधव नेपाल र पुष्पकमल दाहाल बीच एकजना पार्टी अध्यक्ष हुने, एकजना प्रधानमन्त्री हुने, केपी शर्मा ओलीलाई चाहिँ हटाउने, अध्यक्षबाट पनि हटाउने, प्रधानमन्त्रीबाट पनि हटाउने उहाँहरूको बीच लिखित सम्झौता भएको छ। सार्वजनिक गर्ने हिम्मत गर्नुहुन्न, तर त्यो त्यतिखेरको कुरा भयो। जब प्रधानमन्त्री बिरामी हुनुभयो, पार्टी एकता गर्दाखेरिको एउटा सन्दर्भ चाहिँ यो प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार बन्न दिने, काम गर्न दिने भन्दा पनि एउटा समय सन्दर्भ छ त्यतिखेरको। मैले पहिला पनि अलिकति चर्चा गरेको छु। प्रधानमन्त्रीले किडनी ट्रान्सप्लान्ट गरेको 12औं वर्ष चलिरहेको थियो। संसारभरिको प्रविधिमा उहाँहरूको नोटिसमा चाहिँ पुनः ट्रान्सप्लान्टको सुविधा, प्रविधि र त्यसको सफलताको बारेमा उहाँहरू बेखबर हुनुहुँदो रहेछ। अब प्रधानमन्त्रीको बत्ती झ्याप्प निभिसकेपछि त्यो बत्तीको ठाउँ म लिन्छु, यो नेकपा एमाले, यो एकीकृत पार्टी, यो बनी बनाऊ संयन्त्र, यो जनताको साथ समर्थनको नेता म हुन्छु भन्ने त्यो दुराशयका साथ उहाँ एकतामा आउनुभएको रहेछ। जब गत वर्ष फागुन 21 गते प्रधानमन्त्रीको दोस्रो पटक नेपालमै मृगौला प्रत्यारोपण सफल भयो, त्यसपछि छटपट्टि, बेचैनी बढ्यो। चैत महिनापछि लकडाउन सुरु भएपछि पनि उहाँहरूले त्यो सरकारलाई काम गर्न दिनका निम्ति कुनै त्यो खालको चाहिँ नरमपन राख्नुभएको होइन। वैशाख महिनामा त उहाँहरू प्रधानमन्त्री र अध्यक्ष दुवैबाट हट्नुपर्छ भनेर बैठकमै प्रस्तावसहित आउनुभएको थियो। उहाँहरूको प्रयत्नले त्यो सक्नु भएन। त्यसो भएको हुनाले मैले भन्न खोजेको के हो भने सरकार गठनदेखि नै यहाँसम्म आइपुग्दा वाम गठबन्धन नगरेको भए गगन थापाको शब्द सापटी लिएर उहाँले धनगढीमा बोल्नु भएको थियो। त्यो सापटी लिएर बोल्ने हो भने 6 सिटभन्दा 7 सिट माओवादी केन्द्रको आउने थिएन। नेकपा एमालेको जनसमर्थन, साथ, एजेन्डा, प्रधानमन्त्रीको नेतृत्वको त्यो गठबन्धनमा सामेल भएर उहाँहरूले 36 हाराहारी सिट जित्नुभयो र जितिसकेपछि पार्टी एकता चाहिँ अर्को उद्देश्यका साथ, अर्को आशय दुराशयका साथ भएको थियो। ती सबै पुरा नहुने भएपछि सरकारलाई काम गर्न नदिने, केही मिडियाहरू प्रयोग गरेर बदनाम गर्ने, घेराबन्दी गर्ने, गरेका कामको नकारात्मक चर्चा गर्ने, नकारात्मक प्रहार गर्ने, यो काममा उहाँहरू सक्रिय रहनुभयो। त्यसो भएको हुनाले यो कुनै कृपाको विषय होइन, कुनै मोलाइजाको विषय होइन, कुनै उहाँहरूले सरकारका प्रति देखाउनु भएको समर्थनको विषय होइन। सकेको गर्नुभएको, नसकिसके उहाँहरूको अवरोधका, घेराबन्दीका बावजुद पनि सरकारले यी उपलब्धिहरू हासिल गरेर काम गरेको। पछिल्लो समय निकै तातेकै विषय भनेको प्रतिनिधि सभा विघटनको विषय रहेको छ।
प्रतिनिधि सभाको विघटनको विषय भएको हिसाबले पार्टीको अध्यक्ष पनि प्रधानमन्त्री पनि सके त पार्टीलाई मिलाएर लगेर जानुपर्ने थियो, नसके अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी थियो, त्यसकारण प्रतिनिधि सभा विघटन गरे बाध्य भएर भनिरहँदाखेरि यदि अविश्वासको प्रस्ताव आइरहेको थियो भने अविश्वासको प्रस्तावको सामना गर्नुपर्ने कि प्रतिनिधि सभा नै विघटन गर्नुपर्ने? यसमा हामीले अलि विश्लेषणलाई सही तथ्यमा उभ्याउनु पर्छ। कुरा के हो भन्नुहुन्छ भने उहाँहरूले मूल ढोकाबाट प्रवेश गरेर विधि पद्धति प्रक्रियालाई पालना गरेर होइन, षड्यन्त्र गरेर छलछाम गरेर कन्स्पिरेसीका साथ यी कदमहरू चाल्ने कोसिसमा हुनुहुन्थ्यो। बालुवाटारमा थाई कमिटीको बैठक बसिरहँदा सुश्री पम्फा भुषाल र श्री भीम रावल कहाँ हुनुहुन्थ्यो भन्दा शीतल निवासमा 6 घण्टा धर्नामा हुनुहुन्थ्यो। समावेदनका निम्ति पुराना जोडजाड गरिएका हस्ताक्षरहरू सङ्कलन गरेर उहाँ समावेदनको निवेदन प्रस्तुत गर्न जानुभएको थियो। उहाँहरू आफ्नो स्वविवेकले आफ्नो स्वनिर्णयले होइन कि पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालको आदेशमा त्यहाँ पुग्नुभएको थियो। यो पुस 1 गतेको कुरो। पुस 1 गते उहाँहरूले समावेदन गर्न पाउनु भएन। त्यसपछि उहाँहरूकै आदेश जसले पठाउनु भएको थियो उहाँहरूको आदेशमा फिर्ता हुनुभयो। त्यसपछि प्रधानमन्त्रीले तपाईँले भनेकै जस्तो मिलाउनका निम्ति सम्झाउनका निम्ति कोसिस गर्नुभयो। 4 गते त प्रधानमन्त्री ढोका चार्दै गृहमन्त्री रामबहादुर थापाको निवासमा पनि पुग्नुभयो। कार्यकारी अध्यक्ष तत्कालीन पुष्पकमल दाहाल प्रचण्डको खुमलटार स्थित निवासमा पनि पुग्नुभयो। त्यहाँ प्रचण्ड वामदेव गौतम सहित पनि संयोगवश छलफल भयो। 19 बुँदाको त्यो तपाईँको बदनाम आरोपपत्र अभियोग पत्र फिर्ता गर्नुहोस्, त्यो फौजदारी अभियोग फिर्ता गर्नुहोस्, मिलेर अगाडि बढौँ, म प्रधानमन्त्री छोडिदिन तयार छु, कसलाई बनाउने हो त्यो पनि तपाईँहरू बनाउनुहोस्, तर यो अभियोग पत्र कायम राखेर तपाईँहरूसँग मिलेर जान सकिन्न, फिर्ता लिनु भएन भने तपाईँहरूसँग मिलेर जान सम्भव हुन्न, तपाईँहरूले जे कदम चाल्नुहुन्छ मैले त्यही हिसाबले कदम चाल्नुपर्ने हुन्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो। यो मिडियाले सम्प्रेषण गरेको सार्वजनिक गरेकै विषय हो। त्यसो भएको हुनाले प्रधानमन्त्रीले कोसिस नगरेर उहाँहरू भड्किनु भएको होइन। प्रधानमन्त्रीले एउटा कुरा गर्नुभएको होइन, उहाँहरूको षड्यन्त्रका सामु आत्मसमर्पण गर्ने कि कदम चाल्ने भन्दा उहाँले कदम चाल्नुभएको, जस्तालाई तस्तै जवाफ दिनुभएको। यो चाहिँ नेकपाभित्रका 4-5 जना नेताको विषय होइन, यो जनताको विषय थियो र जनताले प्रधानमन्त्रीलाई सुम्पिएको जे अभिभारा म्यान्डेट जनादेश थियो त्यो म्यान्डेट अनुरूप शक्तिका भोका मानिसहरूका निम्ति शक्तिको अभ्यास गर्ने थलो चाहिँ का रूपमा समीकरणको खेल अनि चाहिँ सत्ता समीकरणको त्यो खेल नटुङ्गिने त्यो चाहिँ खेल खेल्न दिनु हुन्थेन। प्रधानमन्त्रीले मलाई चाहिँ जनताले दिएको म्यान्डेट यो थियो, मलाई अवरोध गरियो, घेराबन्दी गरियो, यो ढङ्गको षड्यन्त्र गरियो, म जनताको बिचमा आएको छु भन्नुभयो। यसमा अन्यथा के भयो? जनताको बिचमा आइरहेको छु भनिरहँदा साना दलका नेताहरूले पनि विभिन्न किसिमका तयारीहरू गरिरहेका छन्, आमसभाहरू गरिरहेका छन्। अस्ति भर्खरकै रिसेन्ट घटना हेर्ने भने बैतडीमा नेपाली काङ्ग्रेसले आमसभा गरेको थियो। त्यहाँ दोहोरो पक्षबीच झडप भयो भनिएको छ। यद्यपि तर त्यहाँ नेपाली काङ्ग्रेसका नेता एनपी साउ सहित आधा दर्जन नेता कार्यकर्ता घाइते भए। प्रधानमन्त्रीका कार्यकर्ताले एकपक्षीय रूपमा आएर सुनियोजित रूपमा आक्रमण गरे, यो कदम निरङ्कुश भयो भनेर व्यापक आलोचना भएको छ नि अहिले। यो साना मसिना ठुला सबै दलहरू जनतामा जानु अनिवार्य छ, अपरिहार्य छ। अहिले मूलत प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको नेकपा, त्यसपछि प्रधानमन्त्रीलाई अपदस्थ गर्न चाहनेहरूको समूहका जनपरिचालन बढी भइरहेका छन् र अरू विभिन्न पक्ष पनि विभिन्न मिति पारेर नेपाली कङ्ग्रेसले पनि प्रदर्शन गरेको स्थिति छ। र तपाईँले सोध्नुभएको प्रश्नमा मैले पनि त्यो अखबारमा पढेँ। प्रधानमन्त्रीका कार्यकर्ताले होइन, लोकल अन्तर्विरोध के थियो त्यसको विषयवस्तु तथ्यको बारेमा खोजी गर्नु जरुरत छ, तर त्यस्ता दुःखद घटनाहरू हुनु हुँदैन। राजनीतिलाई एउटा मूल्य मान्यता संस्कार र प्रतिस्पर्धामा खेलको नियमलाई पालना गरेर अगाडि बढ्ने कुरामै हामीले जोड गर्नुपर्छ। एनपी साउजी हाम्रो चाहिँ व्यक्तिगत रूपमा पनि मित्रता भएको साथी हो, उहाँसहित कसैमाथि पनि भएका यस्ता दुःखद घटनाहरू यो प्रधानमन्त्रीको पार्टीको प्रधानमन्त्रीका कार्यकर्ताको विषय होइन। जसले गरे पनि यो गलत हो, यस्ता गतिविधिहरू गर्न हुन्न।
कसैले जानेर नजानेर गरेको छ भने पनि ती रोक्नुपर्छ। म चाहिँ दुःख व्यक्त गर्न चाहन्छु र त्यस्ता गतिविधिहरूमा बढी प्रचार अतिरञ्जना कति गरिएको छ त्यसको पनि पक्ष होला, तर ती कुराहरू रोक्नुपर्छ र स्वस्थ प्रतिस्पर्धामा राजनीतिलाई लैजानुपर्छ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ। विचाराधीन अवस्थामा मुद्दा चलिरहेको विषयमा यही विषयलाई लिएर धेरैले धेरै थरीबाट टीका टिप्पणी गर्दै रिट हाल्ने क्रम जारी नै छ, हुडबाजी छ भनौँ अहिले। तर यही बिचमा अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अवहेलना सम्बन्धी मुद्दाको लागि आजै जवाफ मागेको थियो कि अदालतको अवहेलना भयो भनेर लिखित जवाफ पनि पठाउनु भएको भनिएको छ। यो संवैधानिक निकायलाई हामी मान्छौँ भनिसकेपछि अवहेलनालाई अदालतलाई नै अवहेलना हुने गरी अभिव्यक्ति दिन मिल्छ देशको प्राइम मिनिस्टरले? त्यो आज संयोगवश सम्मान्य प्रधानमन्त्रीज्यू अदालतको अवहेलनासँग सम्बन्धित 2वटा रिटमा लिखित जवाफ प्रस्तुत गर्न आदेश थियो, तर उहाँ लिखित जवाफसहित आफै स्वयं सर्वोच्च अदालत पुगेर चाहिँ आफ्नो जवाफ प्रस्तुत गर्नुभएको छ र उहाँले त्यो जवाफमा सबै कुरा स्पष्ट गर्नुभएको छ। जवाफमा के लेखिएको छ सञ्चार माध्यमको जानकारीका लागि मैले सबैलाई प्रेषित पनि गरेको छु, तपाईहरूले पनि हेर्नुभयो होला। उहाँले चाहिँ स्पष्ट के भन्नुभएको छ भने बोलिएका कुराहरूलाई जस्ताको तस्तै होइन, आफू अनुकूल शब्द टिपेर विवादित बनाउने कोसिस भएको, सम्मानित अदालतप्रति चाहिँ असम्मान गर्ने, मानहानि गर्ने, अवहेलना गर्ने कुरा मैले सोच्न पनि नसक्ने विषय हो भन्ने स्पष्ट पार्दै के भन्नुभएको छ भने मुद्दाको एउटा पक्षले मुद्दामा के गर्नुपर्छ भनेर बहस छलफल गर्नु अदालतको अवहेलना होइन। प्रधानमन्त्रीलाई विपक्षी बनाएर 1.5 दर्जन 1 दर्जनदेखि 1.5 दर्जन रिट निवेदन परेका छन्। त्यसको बारेमा सिङ्गो देशभरि बहस चलेको छ, इजलासमा बहस चलेको छ, जनताका बिचमा बहस चलेको छ। उहाँले कुनै कार्यक्रममा चाहिँ त्यस विषयमा बोल्नुभयो भने उहाँ विपक्षी बनाइएको, जसले विघटनको निम्ति सिफारिस गरेको मन्त्री परिषदको चाहिँ नेतृत्वकर्ता प्रधानमन्त्री उहाँ हुनुहुन्छ। आफूले चालेको कदम चाहिँ सही हो भनेर तर्क तथ्य राख्ने, पैरवी गर्ने कुरा उहाँको अधिकारको कुरा हो, त्यो अदालतको अवहेलनाको विषय होइन। तर उहाँले बोलेका कुराहरूलाई तोडमरोड गरेर, अतिरञ्जित गरेर, अर्थको अनर्थ पारेर जुन ढङ्गले मुद्दा हालियो, अब अहिले केही फुर्सदिला मान्छेहरू मुद्दा त्यसरी हाल्न पनि सक्नुहुन्छ। तैपनि प्रधानमन्त्रीज्यूले सम्मानित सर्वोच्च अदालतप्रतिको सम्मानलाई मध्यनजर गरेर आफूले सर्वोच्च अदालत प्रति गर्ने, न्यायालय प्रति गर्ने, स्वतन्त्र न्यायालय प्रति गर्ने सम्मानको व्यवहारलाई मध्यनजर गरेर उहाँले आफूले दिने जवाफ स्वयं आफै उपस्थित भएर आज प्रस्तुत गर्नुभएको छ। म तथ्यसँग शक्तिसँग झुक्दिनँ, सत्यसँग लड्दिनँ भन्ने आफ्नो मान्यता सहित उहाँले जवाफ प्रस्तुत गर्नुभएको छ र त्यो विषयवस्तुलाई तोडमरोड गरिएको र गलत तरिका अपनाइएको यसो गरिनु हुन्न, यो अवहेलना होइन। म अवहेलना चाहिँ गर्ने कुरा सोच्न पनि सक्दिनँ। म स्वतन्त्र न्यायालयको निम्ति 14 वर्ष जेल बसेको, 55 वर्षको राजनीतिक जीवन बिताएको व्यक्ति हुँ भनेर उहाँले स्पष्ट पारिसक्नु भएको छ। 2072 सालको संविधानले धेरै हक अधिकारको सुनिश्चित गरेको छ। यो बीचमा अभिव्यक्ति स्वतन्त्रतालाई पनि उल्लेख्य रूपमा प्रश्न पारिएको छ। यो बीचमा पछिल्लो समय नेकपा नेत्री रामकुमारी झाँक्रीले राष्ट्रपतिमाथि अपमानित ठाडो शब्द प्रयोग गरेको भनेर उनलाई नियन्त्रणमा लियो। यो नियन्त्रणमा लिएको केही समयपछि उनलाई फेरि छोडियो। यो छोडिसकेपछि व्यापक आलोचना भयो नेकपाकै दाहाल नेपाल पक्षबाट। के आलोचना भयो भने नियन्त्रणमा लिएर डराएर 4 घण्टा राख्न नसकेर डराएर छोड्ने सरकारले अभिव्यक्ति स्वतन्त्रता खुम्चिँदै यस्ता असंवैधानिक काम गर्दै हिँडेको छ भने पछि अलि कठोर कदम चाल्नु पर्यो भने के गर्ला भन्ने किसिमका अभिव्यक्ति पनि आए। के सरकार डराएरै रामकुमारी झाँक्रीलाई छोडेको हो? उहाँहरूका के कमेन्ट गर्नुभयो, म उहाँहरूका कमेन्टमाथि कुनै टिप्पणी गर्न चाहन्न। म चाहिँ कुनै दाहालले के भन्नुभयो, नेपालले के भन्नुभयो, अरूले के भन्नुभयो, झाँक्रीले के भन्नुभयो, यी विषयमा चर्चा गर्न चाहन्न। म एउटा मात्रै चाहिँ कुरा के राख्न चाहन्छु, संस्कार, संस्कृति, शिष्टता, मर्यादा,
गरिमामय संस्थाप्रतिको व्यवहारका बारेमा उहाँले अरू के बोल्नुभयो, राजनीतिमा के मतामत छन्, कुन मत भिन्नताका आधारमा उहाँ प्रधानमन्त्रीमाथि यस्ता शब्दावलीका साथ पदावलीका साथ प्रस्तुत हुनुभएको छ, राष्ट्रपति विरुद्ध यो ढङ्गले बोलिरहनु भएको छ, म त्यतापट्टि जान चाहन्न। तर उहाँले गोर्खाको सिरानचोकमा बोलेको विषय अभिव्यक्ति स्वतन्त्रताको विषय हो भनेर कसैले आँखा बन्द गरेर भन्छ भने म त्यो किमार्थ मान्दिनँ। उहाँले कुनै सामाजिक शिष्टता, मूल्य, मान्यता, मर्यादाका सबै सीमाहरू भत्काएर जथाभावी बोल्नुभएको छ, अपशब्द प्रयोग गर्नुभएको छ। उहाँले चाहिँ तपाईँ कारगेट छोड्नुहोस्, बानेश्वर, कोटेश्वर कहाँ गएर बस्नुहोस्, नभए बालकोटै गएर बस्नुहोस् भन्ने शब्द प्रयोग गर्नुभएको छ। त्यसको आशय अर्थ के प्रयोग गर्न खोजेको? एउटा सभ्य मान्छेले यस्ता कुराहरू बोल्न सक्दैन, स्वस्थ मनस्थितिको मान्छेले यस्ता कुराहरू बोल्न सक्दैन। राजनीतिमा लागेका मान्छेहरूले त समाजलाई अझ बाटो देखाउने हो। उहाँले समाजलाई अझ यस ढङ्गले दिग्भ्रमित गर्ने गरी बोल्न मिल्दैन थियो। उहाँले गल्ती गरेर हिँड्नुभयो, अनि यस्तो किन बोल्नुभयो भनेर प्रहरीले उहाँलाई सोधखोज गरेको, अपराध अनुसन्धानको सिलसिलामा उहाँलाई सोधेको, सरकारले प्रधानमन्त्रीले रामकुमारीका चाहिँ बोलीका बारेमा त्यति लेख राख्नुपर्ने जरुरत छैन। तर राष्ट्रपतिमाथि दुर्वाच्य बोल्ने, धम्की दिने, अपमान गर्ने, गालीगलौज गर्ने कुरा संविधान विपरीत हो। त्यो संविधानको त्यो व्यवस्था अन्तर्गत सम्बन्धित संयन्त्रहरूले उहाँलाई बोलाएर तपाईँको मनसाय के हो, तपाईँले गर्न खोजेको के हो भनेर सोधेको। उहाँले भित्र संवैधानिक राष्ट्रपतिप्रति म हिजो पनि सम्मान गर्थेँ, आज पनि गर्छु र भोलि पनि गर्छु भनेर उहाँले चाहिँ आफूले सिरानचोकमा बोलेको कुराप्रति गल्ती महसुस गरेर, पश्चाताप बोध गरेर यो भाषा शैलीमा बयान दिइसकेपछि 2 पृष्ठको बयान सार्वजनिक नै छ, 4 प्रश्न 4 उत्तरमा। त्यसपछि चाहिँ उहाँलाई प्रहरीले मनसाय त्यो होइन, उद्देश्य त्यो होइन, राष्ट्रपतिमाथि हिलो छ्याप्ने, बदनाम गर्ने, गालीगलौज गर्ने त्यो चाहिँ होइन भनेर प्रहरीले छोडिदिएको। यो दाहाल नेपालले भने जस्तो, तपाईँले सोधे जस्तो पनि होइन। रामकुमारी झाँक्री बाहिर आएर चाहिँ आफूले लेखेका पदावलीहरू, शब्दहरूप्रति बेखबर रहे जस्तो, जुन दुनियाँलाई थाहा छैन जस्तो गरेर बाहिर चाहिँ फुर्तीफार्ती गरे जस्तो पनि विषय होइन। अभिव्यक्ति स्वतन्त्रता गालीगलौज होइन। अभिव्यक्ति स्वतन्त्रता जे मन लाग्यो त्यो बोल्ने होइन। अभिव्यक्ति स्वतन्त्रताको सीमा, मर्यादा हुन्छ, शिष्टता हुन्छ। संविधान कानुनले त्यसको लक्ष्मण रेखा तय गरेको छ। लक्ष्मण रेखा पार गरेर गरिने व्यवहार, टिप्पणी, गालीगलौज यी चिजहरू क्षम्य हुन सक्दैनन्। ती कानुनको चाहिँ कठघरामा उभिने विषयहरू हुन्। रामकुमारी झाँक्रीजीलाई बोले बापत होइन, दुर्वाच्य बोले बापत, अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग गरे बापत, सम्मानित राष्ट्रपतिलाई जथाभावी बोले बापत तपाईँको सोसाइटीको चाहिँ विभिन्न व्यक्तित्वहरूले कसरी टिप्पणी गर्नुभएको छ। डाक्टर सुन्दरमणि दीक्षितले यसबारेमा के टिप्पणी गर्नुभएको छ? सडकमा उहाँहरूले विभिन्न जुलुसहरूमा चाहिँ राष्ट्रपति विरुद्ध जुन खालका नाराबाजी गर्नुभयो त्यसको निर्देशक रामकुमारी झाँक्री हुनुहुँदो रहेछ भन्ने कुरो त उहाँको बोलीबाट थाहा भयो नि त भनेर सुन्दरमणि जस्ता विद्वान डाक्टरहरूले पनि भन्नुभएको छ। झाँक्रीलाई समातेको केही समयमै छोडियो, यसले गर्दा सरकारको आलोचना भयो कि भयो? छोडेको कारणले किन आलोचना? नसमाएको कारणले सरकारको आलोचना गर्न जरुरी छ। प्रहरीले कानुनको कार्यान्वयनका सिलसिलामा बोलाएर सोधपुछ गरेको, उहाँलाई चाहिँ जेलमा त्यो कानुनको प्रबन्धले के भन्छ भने यदि उहाँले त्यो कसुर गरेको प्रमाणित हुँदा 7 वर्ष कैद र 70,000 जरिवाना वा दुवै सजाय हुने कानुनी व्यवस्था छ। झाँक्रीजीलाई चाहिँ छानबिनका निम्ति, अनुसन्धानका निम्ति अपराध अनुसन्धान शाखाले प्रहरीले त्यो चाहिँ पक्राउ गरेको। उहाँले मेरो सम्मान अटुट छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ, घामजुन छँदासम्म रहिरहनेछ भनेर चाहिँ उहाँले स्वीकार गरिसकेपछि उहाँलाई पुलिस कस्टडीमा किन राख्ने? अब त्यसपछि उहाँ त छुट्नुभयो। उहाँले मैले ठिक गरेको, एकदम जायज गरेको, मैले फेरि पनि गर्छु भनेको भए उहाँलाई अरू खालका चाहिँ कारबाहीहरू हुन्थ्यो होला, मुद्दा चलाउने कुराहरू हुन्थ्यो होला। गल्ती स्वीकार गरेपछि त, पश्चाताप बोध गरेपछि त मान्छेलाई सुध्रिने मौका त राज्यले दिन्छ नि त, त्यही दिएको हो।
संवैधानिक निकाय मध्येको एउटा निकाय निर्वाचन आयोगले औपचारिक रूपमा तिमीहरू फुटेका छैनौ भनेको छ, मिल्ने अवस्थामा देखिँदैनन्। अर्को निकाय सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। अब तपाईहरू आम निर्वाचनको तयारी गरिरहनु भएको छ, तर यो बिचमा के हामी थोरै आशा गर्न सक्छौँ अब नेकपाको दुई खेमा मिल्न सक्छन्, पार्टी एकता सम्भव छ? अब घरमा अभिभावकसँग रिस उठेर अलि भाँडिएर हिँडेको छोरालाई, सन्तानलाई बाबुआमाले त घरमा फर्क, जिम्मेवार हौ, अनुशासनमा बस, पारिवारिक मर्यादामा बस भनेर सधैँ भनिराखेको प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी शर्मा ओलीले न पुष्पकमल दाहाललाई हटाउनु भएको छ। उहाँ कार्यकारी अध्यक्ष हुनुहुन्छ, उहाँको कार्यकारी अधिकारको दुरुपयोग गरे हुनाले त्यो मात्रै झिकिदिएको, त्यो ताज झिकिदिएको हो, उहाँ अध्यक्ष हुनुहुन्छ। वरिष्ठ नेता झलनाथ खनाल, माधव नेपाल दुवैको वरिष्ठ नेता कायमै छ। प्रवक्ताको हैसियत र पदीय जिम्मेवारी पुरा नगरेको, दुरुपयोग गरेको, पार्टीलाई बदनाम गर्न सक्रिय भएको र त्यो हैसियत चाहिँ पार्टीका संस्थागत निर्णयहरू भन्दा पनि आफ्ना गुटगत कुण्ठाहरू प्रदर्शन गर्ने माध्यम बनाएको हुनाले प्रवक्ता नारायण काजी श्रेष्ठलाई हटाएको र उहाँलाई चाहिँ उहाँको सचिवालय सदस्य पद कायमै छ। नयाँ प्रवक्ताको व्यवस्था गरिएको हो। उहाँहरूका पूर्ववत पदहरू, हैसियतहरू पार्टी एकता हुँदाखेरिका ती कायमै छन्। उहाँहरू चाहिँ विभिन्न ठाउँमा अब मङ्सिर माघको बेलामा विवाहको, सत्यनारायणको पूजाको, भजनको के आयोजना गरे जस्तो गरेर पार्टी प्यालेसमा जम्मा भएर हामीले प्रधानमन्त्री हटायौँ, हामी भयौँ। उहिले चाहिँ संविधानमा राष्ट्रपतिको व्यवस्थै संविधान बनिसकेका थिएन। 64 सालको चुनावमा भित्तामा राष्ट्रपति प्रचण्ड भन्दै भोट माग्नु भएको थियो नि त। त्यस्तै संसदीय दलको विघटन संसदीय प्रतिनिधि सभाको विघटन भइसक्यो, संसदीय दल छैन, अनि विघटित संसदीय दलको स्वघोषित नेता, अनि महाधिवेशनमा भाग लियो, हार्यो, अनि अर्को महाधिवेशनमा भाग लिएर हुने ल्याकत, हैसियत, हिम्मत केही पनि छैन, अनि एउटा पार्टी प्यालेसमा जम्मा भएर म अध्यक्ष भएँ भन्ने यो खालका जुन उहाँहरूले गर्न नहुने क्रिया कृत्यहरू गरिरहनु भएको छ, त्यसबाट उहाँहरूको बुद्धि फिर्यो भने, उहाँहरू त्यो तन्द्राबाट बिउजिनुभयो भने, गल्ती स्वीकार गर्नुभयो भने, पश्चाताप गर्नुभयो भने, उहाँहरू चाहिँ आत्मालोचना गरेर पार्टीमा फर्किनुभयो भने त पार्टीमा उहाँहरूलाई हिजोका ताज र हिजोका हैसियत त हुन्नन्, तर ढोका बन्द त छैन नि त। उहाँहरूले यो कुरा स्वीकार गर्नुभयो भने सम्भावना होला, तर उहाँहरू यस ढङ्गले पार्टीलाई एकताबद्ध गर्ने, एकजुट भएर अगाडि बढ्ने मनसायमा हुनुहुन्न। केपी शर्मा ओलीसँग प्रतिस्पर्धामा सकिएन, सरकारको नेतृत्वका हिसाबले पनि सकिएन। 16 वर्ष अध्यक्ष नेतृत्व गर्दा, महासचिव हुँदा, 16 वर्ष महासचिव हुँदा पार्टीलाई 33 सिटमा झारेकै हो। पार्टी खुम्चिएर त्यहाँ पुगेको। केपी ओली नेतृत्वमा आइसकेपछि पार्टी 2/3 हाराहारी बहुमत ल्याउने, एक्लै 45% स्थानीय तहमा जित्ने स्थितिमा पुग्यो। प्रतिस्पर्धामा नसकिने भयो। अब एउटा छुट्टै चुलो बाल्नुपर्छ, बाक्लो दाल खानुपर्छ भनेर उहाँहरू त्यता लाग्नुभएको। त्यसो भएर सुध्रिने, सच्चिने, निद्राबाट बिउजिने काम चाहिँ उहाँहरूको। सुध्रिने, सच्चिने र निन्द्राबाट बिउजिने कुराहरूको पाटमा उहाँहरू मात्रै हो कि सरकारबाट पनि यी कुराहरूमा केही हेरविचार हुनुपर्छ? उहाँहरूका निम्ति हेरविचार गर्ने पर्ने विषय छैनन्। पार्टी अध्यक्ष हुने हो भने महाधिवेशनमा जानुस्, प्रधानमन्त्री हुने हो भने जनमतमा जानुस्, आम निर्वाचनबाट प्रधानमन्त्री, पार्टी महाधिवेशनबाट पार्टीको नेतृत्व अध्यक्ष हुने भन्ने कुरामा प्रधानमन्त्रीले स्पष्ट बटम लाइन दिनुभएको। उहाँले त साउन महिनामै अर्ली महाधिवेशन गरेर मङ्सिरमा महाधिवेशन गरेर नेतृत्व ह्यान्डओभर गर्ने हो भने पनि म तयार छु भन्नुभएको। फागुनसम्म 3 गतेसम्म म सरकारको नेतृत्व गर्छु 3 वर्ष, त्यसपछि तपाईँहरूलाई ह्यान्डओभर गर्छु पनि भन्नुभएको। चैतमा महाधिवेशन गरेर पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बनाउने अनि आम निर्वाचनमा गइसकेपछि प्रधानमन्त्री पनि बनाउने उहाँले भन्नुभएकै हो। प्रधानमन्त्रीले धेरै पटक पब्लिकली पनि भन्नुभएको छ, मेरा धेरै ब्रिफकेसहरू यस्ता सम्झौताहरूले भरिएका छन् भन्नुभएको छ। तर उहाँहरू यस्तो कुण्ठा
यस्तो चाहिँ आकाङ्क्षा र तृप्तिका निम्ति लाग्नुभयो कि उहाँहरूलाई महिना पर्खिन होइन, हप्ता पर्खिन पनि गाह्रो भयो, दिन गुजार्न पनि गाह्रो भयो। आज सम्झौता गर्यो, भोलि उस्तै। मङ्सिर के अरे भदौ 26 गते सम्झौता गर्यो, 28 गते उहाँको निवासमा कोही मान्छे स्थायी कमिटीका सदस्य जानुभयो भने तपाईँहरूले साथ नदिएर हो, केपी ओलीका सामु म लत्रिन पर्यो, झुक्न पर्यो, तपाईँहरूले साथ दिएको भए म कहाँ भनेर कहाँ गर्नुहुने, यस्तो जुन रवैया अपनाउनु भयो। यी सबै कारणले गर्दाखेरि पनि के भयो भने पार्टी उहाँहरूले जानी जानी आजको विभाजन, आजको विग्रह, आजको समूहबन्दी, आजको यो चिरामा उहाँहरूले लैजानु भएको। यसमा प्रधानमन्त्रीको टिमको, प्रधानमन्त्रीकोलाई साथ दिने नेताहरूको जिम्मालाई के दोष भयो र? उहाँहरू जानेलाई दोष दिने हो, घरबाट भड्केर हिँडेको सन्तानलाई दोष दिने हो। अभिभावकले त पालन पोषण सबै गरेको, गच्छेअनुसारका जिम्मेवारी दिएको हो। अब वक्तव्य नबिग्ने हालतमा विघटनको तहमा गएको समूहलाई गठबन्धनमा ल्याएर पार्टी एकता गरेर अनि चाहिँ समाप्त प्राय हुन लागेको हैसियतलाई पुनर्जीवन दिएकै हो, नयाँ हैसियत दिएकै हो नि त। प्रधानमन्त्रीले त्योभन्दा बढी के गर्नु र? अब तोकिएकै समयमा निर्वाचन हुन्छ त सम्भावना कति छ? आज हामी चाहिँ 6 गते फागुन 6 गते यो कुराकानी गरिरहेका छौँ। फागुनको दोस्रो हप्ता, फागुनको तेस्रो हप्ता लाग्दा नलाग्दै सर्वोच्च अदालतले आफ्नो फैसला सुनाइसक्छ भन्ने लाग्छ। त्यतिन्जेल निर्वाचन आयोगले पनि आफ्नो प्रक्रियाहरू र अरू कामहरू अगाडि बढाइसक्छ भन्ने लाग्छ र फागुनको तेस्रो हप्ता लाग्दा नलाग्दैदेखि देश निर्वाचनको कोर्समा अगाडि बढ्छ। प्रतिनिधि सभा विघटनको जुन सिफारिसको संवैधानिक परीक्षण र व्याख्याको काम सम्मानित सर्वोच्च अदालतले गरिरहेको छ, त्यो कोर्स पनि पुरा हुन्छ, फैसला आइसक्छ र मुलुक निर्वाचनतर्फ जान्छ। वैशाख 17 र 27 गते मुलुकमा निर्वाचन हुन्छ। कोही पनि भ्रममा पर्नु, अन्यलमा पर्नु, दुविधामा पर्नु किन जरुरी छैन भने प्रतिनिधि सभा पुनर्स्थापना हुन्न। प्रतिनिधि सभा पुनर्स्थापनाबाट मुलुकका समस्याको समाधान पनि हुन्न। यो 4 महिने, 6 महिने, 8 महिने, 10 महिने सरकारको 7 सालदेखि अहिलेसम्मको जुन गोलचक्कर चलिरहेको छ, अस्थिरताको दुश्चक्रमा मुलुक फसेको छ, पुनर्स्थापनाले फेरि त्यही सत्ताको खेललाई, खरिद बिक्रीलाई, माछा बजारलाई प्रोत्साहित गर्ने हो। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने मुलुक हिजोको जनादेश 5 वर्षका लागि थियो, तर अहिले प्रतिपक्षले, प्रमुख प्रतिपक्षले अरू कारणले, विदेशीका कारणले, अरू चाहिँ संवैधानिक निकायले फैसला नै गरेको छैन, तपाईहरु कसरी ढुक्क हुनुहुन्छ कि संवैधानिक निकायले? म तपाईलाई दुईटा सन्दर्भ स्पष्ट गर्छु। सुनवाईको क्रममा केही विद्वान अधिवक्ताहरूले जिज्ञासा राख्दा चाहिँ इजलासका प्रमुख, संवैधानिक इजलासका प्रमुख प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले एउटा चाहिँ के टिप्पणी गर्नुभएको थियो, अखबारमा आएको कुरो मैले पढेको हो भने निर्वाचन आयोगलाई निर्वाचनको तयारीका काम नगर्नुस् भनेर अन्तरिम आदेश वा कुनै आदेश सर्वोच्च अदालतले दिएको छ र? त्यो दिएको छैन भने त बुझ्नुस् न, निर्वाचनका तयारी गर्नका निम्ति संवैधानिक निकायलाई सर्वोच्च अदालतले निर्वाचन आयोगलाई कुनै रोक लगाएको छैन, तयारीको काम अगाडि बढेको छ। निर्वाचन आयोगमा सम्मान्य प्रधानमन्त्रीज्यू स्वयं पुगेर पनि के तयारी भइरहेछ भनेर चाहिँ जानकारी लिनुभएको छ र निर्वाचन आयोग आफ्नो तयारीका साथ अगाडि बढेको छ। उसले गर्ने कामहरूका सन्दर्भमा कुनै अलमल छैन। निर्वाचन आयोगले पनि के भनेको छ भने आचार संहिता मस्यौदाको काम पुरा भएको छ, पर्यवेक्षकहरूलाई सहभागी गराउने हिसाबले पत्राचार भएको छ, अरू चाहिँ तयारीका मसलन्दका अरू प्राविधिक पक्षका बारेमा पनि चाहिँ हामी गृह कार्यमा छौँ भनेर निर्वाचन आयोगले पनि स्वयं स्पष्ट गरेका छ। प्रधानमन्त्रीज्यूले त 5 गते पुस 5 गते विघटनको सिफारिस गर्नुभयो। बिहान 2:30 बजे चाहिँ राष्ट्रपतिज्यूबाट शीतल निवासबाट वक्तव्य जारी भयो, विघटनको निर्णय सदर भएको, सिफारिसलाई सदर भएको भन्ने निर्णय। बेलुका 6 बजे उहाँले निर्वाचन आयोगका प्रमुख आयुक्त र आयुक्तहरूलाई आफ्नो निवासमा बोलाएर निर्वाचनको तयारीका निम्ति अगाडि बढ्न पुस 5 गते नै उहाँले चाहिँ भनिसक्नु भएको छ।
त्यसो भएर त्यहाँनिर कुनै अलमल पनि छैन, दुविधा पनि छैन, अनिर्णयको अवस्था पनि छैन। निर्वाचनका सन्दर्भमा आयोगले व्यापक तयारीका साथ काम गरेको छ र कहीँ पनि निर्वाचन आयोगले हामीले वैशाख 17 गते र 27 गते निर्वाचन गराउन सम्भव छैन भनेको चाहिँ जानकारी छैन। सरकारले 40वटा जिल्लामा र 37वटा जिल्लामा 2 चरणमा निर्वाचन हुने जिल्ला प्रदेशहरूको बारेमा पनि सुरक्षा प्रबन्धहरूलाई मध्यनजर गरेर निर्णय लिइसकेको छ। त्यसो भएको हुनाले अहिले यसमा अल्मलिनुपर्ने जरुरी छैन। एउटा सानो फ्याक्सनले पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालको एउटा चाहिँ पक्षले, गुटले, समूहले निर्वाचन हुन्न, वैशाखमा त हुँदै हुन्न, अब प्रतिनिधि सभा पुनर्स्थापनाको चाहिँ सम्भावना बढ्यो जस्ता भाषण गर्दै हिँडेको मैले पाउँछु। ती बगवास हुन्। प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ र त्यहाँ चाहिँ सत्ता समीकरणको चाहिँ म्युजिकल चेयर, प्रधानमन्त्री बन्ने त्यो म्युजिकल चेयरको जस्तो खेलिन्छ भन्ने उहाँहरूले सोच्नुभएको हो भने त्यो दिवा स्वप्न हो। त्यो पुरा हुनेवाला छैन। मुलुक चाहिँ जनतामा जाने, जनतालाई रिझाएर, जनताले पत्याउँदा र जनताको जनादेश प्राप्त गरेर मात्रै प्रधानमन्त्री हुने कोर्समा मुलुक अगाडि बढिसकेको छ। यो संवैधानिक, कानुनी सबै प्रक्रियाले यही भन्छ। प्रधानमन्त्रीले चाल्नुभएको कदम पनि ताजा जनादेशका लागि हो। त्यो चाहिँ पार्टीभित्रका केही मानिसहरूको व्यक्तिगत स्वार्थ, पदलोलुप्ता, अनुशासनहीनता, घेराबन्दी, अवरोध यसलाई नियन्त्रण गर्नका निम्ति र ताजा जनादेश लिएर हिजोको जनादेशभन्दा नयाँ उचाइमा उभिएर मुलुकलाई स्थिरता, विकास र समृद्धि दिनका लागि हो। हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अब यहाँलाई म कहाँ जोड्छु भने सरकारले 3 वर्षे कार्यकालमा उल्लेख्य काम गर्यो, यद्यपि पार्टीभित्रैबाट पनि सहयोग भएको भए अझ धेरै काम गर्थ्यो भनिरहँदा पछिल्लो ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले पछिल्लो समयमा नेपालमा भ्रष्टाचार झन बढेको, भ्रष्टाचार हुने मुलुकको सूचीमा नेपाल बढी हुनेमा परेको भनेर एउटा प्रतिवेदन निकालेको छ। भ्रष्टाचारमा शून्य सहनशीलता भएको, विकास निर्माणका काम भइरहेका भनिरहँदा ट्रान्सपरेन्सीको प्रतिवेदनले त उल्टो देखाइदियो नि। म तपाईलाई त्यो प्रतिवेदन धेरै पुरानो भइसकेको, बागमतीमा धेरै पानी बगिसकेको, त्यसको आशय र उद्देश्य पनि स्पष्ट भइसकेको तर्फ खाली नोटिस गर्न मात्रै चाहन्छु र सन्दर्भ पनि जोड्न चाहन्छु। ट्रान्सपरेन्सी इन्टरनेसनलको नाममा एउटा प्रतिवेदन आयो। त्यतिखेर ट्रान्सपरेन्सी इन्टरनेसनलको नेपाल च्याप्टरको चाहिँ अध्यक्ष प्रमुख हुनुहुन्थ्यो श्री खेमराज रेग्मीजी। उहाँ नेपाली कङ्ग्रेसको महासमिति सदस्य, पूर्व सचिव, खरदारदेखि सचिवसम्म हुँदा यी चाहिँ भ्रष्टाचारका धेरै विषयहरू जानेको, आफू पनि विवादित मान्छे हुनुहुन्थ्यो र उहाँको पालाको त्यो प्रतिवेदन यद्यपि इन्टरनेसनलका नाममा, ट्रान्सपरेन्सी इन्टरनेसनलका नाममा त्यो चाहिँ सार्वजनिक थियो, तर त्यसको मैले त्यतिखेर पनि भनेको छु त्यसका की इन्फर्मेन्ट को थिए, स्याम्पल साइज के थियो, रिसर्चको विश्वसनीयता के थियो, त्यसको नतिजा के थियो, नतिजामा भनिएका कुराहरू के थिए, त्यसमा चाहिँ केही दुराशयुक्त कुराहरू कसरी ब्लोअप गरिए, नयाँ पत्रिकाले चाहिँ त्यसको एउटा पाटोलाई एकदम भ्रष्टाचार बढेको छ भन्ने ढङ्गले कसरी प्रचार प्रसार गर्यो, खुमलटारमा भनिएको इनफ इज इनफले सडकमा उछालेको ट्रान्सपरेन्सीको प्रतिवेदन नै झुटो त्यो त्यतिखेरै नेपाल सरकारले तथ्यहीन, गलत प्रतिवेदन हो र यसले भनेका कुराहरूलाई नेपाल सरकार स्वीकार गर्दैन, यो चाहिँ दुराशयुक्त छ भनेर चाहिँ नेपाल सरकारले औपचारिक रूपमा त्यसलाई खण्डन गरेको र त्यो प्रतिवेदनको जगमा उभिएर अहिले खेमराज रेग्मीजी विदा भएर रिटायर लाइफ बिताइरहनु भएको छ। त्यहाँ ट्रान्सपरेन्सीमा नयाँ नेतृत्व आइसकेको छ। उहाँले गरेको कर्मको परिणाम भइसक्यो। ट्रान्सपरेन्सीको अर्को प्रतिवेदन लगभग 1 महिना अगाडि मात्रै पनि त भ्रष्टाचार बढेको भनेर निकालेको छ। ट्रान्सपरेन्सीले संसारभरि भ्रष्टाचार घटेको भनेर प्राय देशका बारेमा रिपोर्ट दिन्न, त्यस्तै एनजिओ हो। भ्रष्टाचारका बारेमै कुरा गर्नका निम्ति उसले चाहिँ भन्छ। संसारमा यस्ता सेक्टरल काम गर्ने एनजिओहरू हुन्छन्। नेपालमा भ्रष्टाचार हिजोभन्दा भ्रष्टाचारीहरू धेरै माथि मुद्दा लागेको छ, कारबाहीका संयन्त्रहरू त्यस ढङ्गले अगाडि बढेका छन् भन्ने कुरा हो। भ्रष्टाचार छँदै छैन, सम्पूर्ण रूपमा नियन्त्रण भयो भनेर त सरकारले पनि भनेको छैन, प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छैन। हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत वर्ष त्योभन्दा अघिल्लो वर्षभन्दा
तेब्बर बढीमाथि मुद्दा चलाएको छ। हिजो चाहिँ भ्रष्टाचारीहरू चाहिँ सुरक्षित हुन्थे, आज उनीहरूमाथि मुद्दा चलेको छ। त्यसो भएको हुनाले मुद्दा चलेका कारणले, कारबाही भएको हुनाले, थुनिएका कारणले अख्तियारकै कार्यवाहक प्रमुख आयुक्त अहिले कहाँ हुनुहुन्छ, आयुक्त कहाँ हुनुहुन्छ, धेरै यस्तो चिजहरू हेर्नुभयो भने तपाईँले देशमा के भइरहेछ भन्ने आफ्नै अरूले के भनिदिए भन्ने आधारमा होइन, आफ्नै जगमा उभिएर, आफ्नै तथ्यमा उभिएर, आफ्नै रिफरेन्सका आधारमा भन्न सक्नुहुन्छ कि नेपालमा भ्रष्टाचार नियन्त्रणको काम सकारात्मक ढङ्गले अगाडि बढेको छ। यद्यपि भ्रष्टाचार सम्पूर्ण रूपमा नियन्त्रण भएको छैन, रोकिएको छैन, त्यसका मुहानहरू बन्द भइसकेका छैनन्। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको सन्दर्भको आजको अङ्कमा हामीले सरकारको 3 वर्ष कार्यकालका उपलब्धिका साथसाथै समसामयिक विषयमा केन्द्रित रह्यौँ। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्थ्यो प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा। आजका अतिथिसहित हामी सबैलाई बिदा दिनुहोस्। भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।